बलात्कार आरोप लागेका नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान सन्दीप लामिछाने शुक्रबार धरौटीमा रिहा भएका छन्। उच्च अदालत पाटनले दिएको आदेशपछि 20 लाख रुपैयाँ धरौटी बुझाएर उनी शुक्रबार काठमाडौँ जिल्ला अदालतबाट रिहा भएका हुन्। उच्च अदालत पाटनले दिएको आदेश पालना गर्ने प्रतिबद्धतासहित उनलाई शुक्रबार दिउँसो थुनामुक्त गरिएको हो। तर्फबाट जे आदेश भएको छ सुरुदेखि नै म त्यसलाई अहिलेसम्म सम्मान गरेर अगाडि बढिरहेको छु र यो आदेशलाई अहिले पनि सम्मान गर्ने नै छु। थुनामुक्त भएपछि कानुन व्यवसायले सन्दीपको अनुपस्थितिमा नेपालको क्रिकेट धराशायी भएको अवस्थालाई मध्यनजर गरी क्यानले पुनः सन्दीपलाई कप्तानी दिनेमा विश्वस्त रहेको बताएका छन्। सन्दीप अहिले दोषी प्रमाणित नहुँदासम्म निर्देशिताको अनुमान गरिन्छ र सन्दीपको एब्सेन्समा नेपालको क्रिकेट एकदमै धराशायी भएको स्थिति देखिन्छ। मलाई लाग्छ हामीलाई विश्वास छ क्यानले फेरि सन्दीपलाई क्याप्टेनमा रिइन्स्टेट गरेर मैदानमा लैजाने। सन्दीप शारीरिक रूपमा ठिक रहेको र मानसिक रूपमा काउन्सिलिङमा रहने कानुन व्यवसायीको भनाइ छ। तर साइकोलोजिकली स्टिल अन्डर काउन्सिलिङ, अलिकति डिप्रेसनको स्टेजमा छ र काउन्सिलिङ कन्टिन्यू रहनेछ। सन्दीपले अबको कानुनी प्रक्रिया बाहिरैबाट लड्नेछन्। सन्दीपलाई धरौटीमा छाड्ने आदेश गर्दा अदालतले उनलाई विदेश जान रोक लगाएको छ भने पीडित र मुद्दाबारे कुनै सामग्री प्रकाशन गर्न वा विद्युतीय सार्वजनिक सञ्चार माध्यम सामाजिक सञ्जालमा कुनै टिका टिप्पणी गर्न पनि निषेध गरेको छ। बिहिबार न्यायाधीश ध्रुवराज नन्द र रमेश ढकालको इजलासले पूर्वपक्षका लागि थुनामा पठाउने जिल्ला अदालत काठमाडौँको आदेश बदर गर्दै धरौटीमा छाड्न आदेश दिएको थियो। लामिछाने कार्तिक 18 गतेदेखि बलात्कार मुद्दामा पूर्वपक्षका लागि थुनामा थिए। गत भदौ 6 गते एक किशोरीलाई बलात्कार गरेको अभियोग उनीमाथि लगाइएको थियो।